पुरा रोहित आएको रहेछ है, हामीलाई खाता पनि लगाइदिसक्यो म यहाँ चट्ट लगाएर। जय गुरु पूर्णिमा। दुई भयो तिन, अलि सिधा यस्तो। तर यो केक काट्ने बेलामा ह्याप्पी बर्थडे टु यु भन्न आउँदो रहेछ कि किन किन। हेलो युट्युब फ्यामिली, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको ब्लगमा। अनि आज चाहिँ विशेष गरी गुरु पूर्णिमाको दिन भएको भएर चाहिँ मैले गुरु पूर्णिमाको ब्लग लिएर आएको छु तपाईँहरूलाई, अनि तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने नै हुन्छ। म चाहिँ डान्स क्षेत्रमा भएको भएर चाहिँ म डान्समा कसरी लागेँ, म यहाँसम्म कसरी आएँ त्यो चाहिँ थोरै भन्न चाहन्छु। अनि सबैभन्दा पहिला त म चाहिँ सानैबाट टिभी हेर्दै नाच्ने गर्थेँ कि, अनि टिभी हेरेर नाच्ने, अनि गीत बज्न नहुने, गीत बज्ने बित्तिकै नाचिहाल्ने, अनि खाना पकाउने बेलामा पनि डाडु चलाउँदै नाच्ने, अनि तरकारी पकाउने बेला पनि डाडु लिएर नाच्ने त्यस्तो गर्थेँ। अनि त्यो बेला त्यो क्रममा चाहिँ त्यो बेलामा चाहिँ डान्स कम्पिटिसन भन्ने बित्तिकै एकदमै ऊ त्यस्तो डान्स कम्पिटिसन भन्ने हुन्थ्यो नि त। अनि त्यो टाइममा चाहिँ कास्की जुनतारा भन्ने डान्स कम्पिटिसन आएको थियो, अनि मलाई पनि भाग लिन मन लाग्यो। अनि त्यसपछि त अब गुरु चाहियो नि त, अनि गुरु खोज्ने क्रममा चाहिँ हाम्रो तरेली सांस्कृतिक परिवारको चाहिँ हाम्रो सक्रिय सचिव हुनुहुन्छ रबिन गुरुङ दाई चाहिँ, दाईले चाहिँ मलाई डान्स सिकाउनु भयो त्यो क्रममा चाहिँ, अनि फाइनलसम्म सिकाउनु भयो दाईले चाहिँ, यसरी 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 नाच्ने यसरी गर्ने भनेर सिकाउनु भयो। अनि त्यहाँबाट चाहिँ फेरि नाच्ने क्रम हुँदाहुँदा पनि फेरि दाईले चाहिँ तिम्रो डान्स राम्रो छ, तिमी अब अहिले 9 अब 10 पुगिसकेपछि तिम्रो एसी सकेपछि तिमी चाहिँ तरेली आऊ है भन्नुभयो। अनि हुन्छ भने म चाहिँ फेरि 10 पुग्दा नै तरेलीबाट हिँड्न थालेँ, जस्तै अब तिज कम्पिटिसनहरूमा पनि नाच्न थालेँ। अनि ठुल्ठुलो दिदीहरू हुनुहुन्थ्यो, माया दिदी, स्मारिका दिदी, मिना दिदी, जेस्मिन दिदी, ठुल्ठुलो दिदीहरू हुनुहुन्थ्यो। अनि दिदीहरूसँग नाच्दाखेरि मेरो डान्सै नमिल्ने कि, जस्तै अब म सिङ्गल नाच्थेँ नि त, डान्सहरू नमिल्ने एकदमै। त्यो टाइममा चाहिँ कस्तो हुन्थ्यो भने ओहो म त मेरो त डान्सै नमिल्दो रहेछ त्यस्तो टाइपको फिल हुन्थ्यो। अनि सिक्दै सिक्दै गएँ नि त, बिस्तारै बिस्तारै ग्रुपमा डान्स गर्दै गएँ, अनि राम्रो हुँदै गयो। अनि त्यही पनि त्यो पनि हो, अनि प्लस अनि त्यो टाइममा चाहिँ अनि कति म 16-17 वर्षको हुँदा चाहिँ हाम्रो रविन्द्रको बाबा टक गुरु हुनुहुन्छ, उहाँले चाहिँ गण्डकी च्याम्पियन कास्की च्याम्पियन चाहिँ कम्पिटिसन गर्नुभएको थियो। अनि त्यो बेलामा पनि गुरुले चाहिँ तिमी नाच्ने मात्रै होइन तिमीले डान्स पनि सिकाउनु पर्छ भनेर मलाई हौसला दिनुभएको थियो। अनि गुरुले चाहिँ पछाडि बसेर यसरी सिकाऊ भनेर गुरुले चाहिँ पछाडि बसेर मलाई हौसला दिनुभयो। अनि त्यसपछि म बिस्तारै बिस्तारै सानैबाट डान्स पनि सिकाउन थालेँ। अनि बिचमा गएर चाहिँ अनि यो डान्सहरू सिकाउने नाच्ने क्रम हुँदै गयो हुँदै गयो। त्यसपछि फेरि हाम्रो साजन दाईसँग चाहिँ फेरि तरेलीबाटै राम्रोसँग चिन्जान भेटघाट भयो। अनि साजन दाईले पनि विभिन्न ठाउँमा कार्यक्रमहरूमा डान्स सिकाउँदै लानुहुने, अनि त्यसै कारणले चाहिँ साजन दाई पनि मेरो गुरु नै हुनुहुन्छ। साजन दाई अनि रबिन दाई टक गुरुले चाहिँ मलाई जोस् डान्स सिकाउनेदेखि लिएर अनि हौसला दिनेदेखि लिएर सम्पूर्ण कार्य गर्नुभएको छ। अनि तपाईँहरू तिनजनालाई चाहिँ म गुरु पूर्णिमाको एकदमै धेरै धेरै शुभकामना। त्यही हो, अब चाहिँ हामी आजको दिनमा चाहिँ सबैजना तरेलीको सबैजना भेट भएर 3 केक काट्ने कार्यक्रम, अनि हाम्रो राजदाई अनि माया दिदी अनि सम्पूर्ण दिदीहरू हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरू। हाम्रो राजदाई त अब तरेलीको अध्यक्ष नै हुनुहुन्छ, हामीलाई दाईहरूले डान्स नसिकाए पनि हाम्रो त गुरु नै हुनुहुन्छ। जे हो सबैजनालाई फेरि पनि गुरु पूर्णिमाको शुभकामना दिन चाहन्छु। अब म चाहिँ तरेली गएर तपाईँहरू सबैजनालाई भेट्छु ल। अब बाई, यही हो तपाईँहरूलाई, यो अगाडिको भिडियो नै एकदमै लङ भयो होला, एकदम बोर लाग्न सक्छ। जे भए पनि मेरो 2-4 कुरा चाहिँ तपाईँले सुनिदिनु भएको छ, अन्तिमसम्म पनि भिडियो हेर्नुहुन्छ होला भन्ने आशा गर्दै अब चाहिँ म तरेली गएर भेट्छु ल। पुरा रोहित आएको रहेछ है, हामीलाई खाता पनि लगाइदिइसक्यो म यहाँ चट्ट लगाएर खाम न ल, खाम खाम ल, धन्यवाद। यो आधी आधी खान्छु कमल ठुलो लड्डु मलाई धेरै समय हेल्प गर्नुभएको छ।
अझै मनाउँछौँ हामी गुरु पूर्णिमा, अझै तर्ली गर है, ओके। यहाँ खाना खानु लगाएको छौँ, पहिला गुरु पूर्णिमाको हाल्छु। हामी यहाँ केक लिन आएर अब केक लिएर जान्छौँ। अब साढे हेर्न सक्नुहुन्छ यहाँ 3-4 बज्न लागिसकेको छ। अब चाहिँ हामी जान्छौँ, चाहिँ रोजा पुरा केक लिइरहेछ। अगाडिको चाहिँ यो हरियो यो भेलभेटको टाइपको चाहिँ यो सुमी दिदीको गिफ्ट, थ्याङ्क यू सो मच मेरो प्यारो बहिनीलाई। हामी चाहिँ यहाँ सबैजना आइसकेको छौँ। हाम्रो रविन दाई ह्याप्पी गुरु पूर्णिमा, ह्याप्पी गुरु पूर्णिमा दाई। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै चप्पल छ, भन्छु मान्छे कति होला भित्र। यहाँ हेर्नु हाम्रो दाई दिदीहरू, यहाँ चाहिँ सबैजना छन्। यहाँ चाहिँ गर्मी भएको अवस्था छ, अनि एकदमै सबैजना पसिना पसिना भएर चाहिँ हामी यहाँ केक काट्छौँ। दाई दिदीहरू सांस्कृतिक परिवार, आज हाम्रो नृत्य क्षेत्रको यो स्पेसल दिन, गुरुलाई पुज्ने दिन, हाम्रो तरली सांस्कृतिक परिवारका सम्पूर्ण गुरुहरूलाई हामीले आशीर्वाद लिनको लागि चाहिँ हामी यहाँ जम्मा हुँदैछौँ। सानो उपहार यहाँ चाहिँ हाम्रो गम्भीर गुरुले चाहिँ हामीलाई भूमि प्रणामको लागि चाहिँ सिकाउँदै हुनुहुन्छ। लाइन बस्नु सबैजना, सबैले यो औँलालाई यस्तो गर्ने अनि यस्तो गर्ने, धेरै ठाउँमा यस्तो पाल बनाएको देख्छ होला, त्यो होइन है, यस्तो है, यस्तो अनि सिधा यो औँला, सिधा औँला अनि यो चाहिँ यत्तिको राख्ने, यहाँ छातीमा पनि होइन अगाडि पनि होइन है, ठिक्क एक बित्ताको उसमा राख्ने है, यो राखे। अब यसरी राखेपछि एउटा खुट्टा पछाडि ब्याक हो, अनि अर्को खुट्टा पछाडि गर्दा अलिकति यता हातलाई नि, हातलाई यस्तो दुई भयो तिन। अब यसलाई बस्ने, यो चाहिँ माथिबाट फर्काएर है, यो 5-6-7-8 यो खुट्टा, यो खुट्टालाई यसरी बाह्रसम्म हुने है, 12 आयो। अब दाहिने खुट्टा यो माथि लाने, दाहिने खुट्टा र यो माथि सँगसँगै है, 13 घुम्ने, 14 भत्ती घुम्ने होइन हल्का, 14 15 16 अब तल जाने है, अब फेरि यहाँ एक चोरौँला, चोरौँलालाई यसो गर्ने है, एक भयो, दुई भयो,
तीन अलि सिधा यस्तो यो खुट्टा तन्काउने यन तन्काएर माथि हेर्ने अनि टाउकोलाई हल्का यता फर्काउने तिन भयो चारमा यसरी होइन के यसलाई सिधा फर्काउने फर्कायो अब यो आदेश गर्ने देब्रे दुई अब तिन अब चार त्रिशुलसम्म त्यस्तो है चार भयो आठ भयो है चार आठ भयो है आठ भएपछि यो हात त्यस्तो यो हात पछाडि यो औँलालाई यसरी यस्तो गर्नु दुई तिन अब यो खुट्टा पछाडि ढक गर्ने अब फेरि यो लिएर आउने फेरि एक दुई तिन यो खुट्टा पछाडि यति हो है धन्यवाद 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 अरे हामीबाट हामी सबैबाट जुन खालको आशीर्वाद दिने लिने खालको जुन खालको परम्परा पहिल्यैदेखि हाम्रो यो अन्य कौशलता भन्ने कुरा सबैमा हुँदैन सबैलाई भगवान्ले कला दिएर पठाएको हुँदैन र सबैले यो कला क्षेत्रलाई अँगालेर अगाडि बढ्न पनि सकिँदैन र यो क्षेत्रलाई अगाडि बढाउनको लागि पनि निकै मेहनत चाहिन्छ र भगवान्ले जो जसलाई जुन कलाकार बनाएको छ बनाएर पठाएको छ उहाँहरूले मात्रै कलालाई अँगालेर हिँड्न सकिन्छ तसर्थ जति पनि तरले शास्त्रीय परिवारका भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ यहाँहरूले भगवान् यहाँहरूलाई भगवान्ले चाहिँ पके पनि आशीर्वाद दिएर यहाँहरू कलाकार बन्नुहोला भनेर पठाउनु भएको छ त्यो कारणले गर्दाखेरि यहाँहरू कलाकार बन्नुभएको छ मान्छेहरू दायाँ बायाँ धेरै बिग्रिरहेका हुन्छन् यद्यपि सबैको नजर कलाकारमा हुन्छ त्यो कारणले गर्दाखेरि कलाकार बिग्रिएको अलिकति चाँडो दुनियाँले थाहा पाउँछ र यो मासले थाहा पाउँछ लोकले थाहा पाउँछ त्यो कारणले गर्दाखेरि हामी जहाँ जहाँ जान्छौँ अत्यन्तै शिष्टतापूर्वक रहनुहुनेछ आगामी दिनहरूमा हाम्रो भाइ बहिनीहरू हामीसँग एकदम अनुशासन छँदैछ यद्यपि अझै पनि अगाडि बढ्ने दिनहरूमा अगाडिका दिनहरूमा यहाँहरू अत्यन्तै आफूलाई अनुशासित रूपमा तरली शास्त्री परिवारको कलाकारहरू अत्यन्तै अनुशासित छन् भन्ने खालको सन्देश दिँदै अगाडि बढ्नुहोला भन्दै पुनः यहाँहरूलाई गुरु पूर्णिमाको हार्दिक मनाउने शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम भन्ने रहन्छ भएको घोषणा गर्छु धन्यवाद नमस्कार चाहिँ गर्नुभयो कि भित्र चाहिँ अनि त्यही हो अब चाहिँ हामी बाहिर यहाँ फोटो खिच्छौँ फोटो खिचेर चाहिँ मेरो ब्लगमा चाहिँ गर्दै आयो कि फोटो खिचेर चाहिँ अब हामी चाहिँ गुरुनिर जान्छौँ हाम्रो टकबहादुर गुरुङ हाम्रो रविन्द दाईको बाबा मैले बिहान तपाईँहरूलाई भन्नु पनि सकेँ त्यहाँ जान्छौँ त्यहाँ चाहिँ ब्लगमा छिनाला मात्रै आएको रह्यो यो चाहिँ जहिले देखिरहेको छ त सबैजनाले पवित्र दिदीको युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला माया गरिदिनु होला धन्यवाद धन्यवाद मेरो प्यारी बहिनी यहाँ चाहिँ हामी सबैजना फोटो खिच्न आएको छौँ ओइ छुटाउन के भयो दुईजना अब चाहिँ हामी यहाँ मावसे त्यहाँनिर जाँदैछौँ एकदमै ढिलो भएको छ तिमी चाहिँ कमलसँग जाँदै बस है ह्याप्पी गुरु पूर्णिमा नमस्ते है नमस्ते केक काटिसक्यो क्या हौ टक्क लगाएर अब यहाँ केक काट्नुहुन्छ ह्याप्पी गुरु पूर्णिमा भन्दै ह्याप्पी बर्थडे हुँदै हाम्रो क्रिस्टी हाम्रो ईश्वर फिल्मको नायिका हाम्रो आदरणीय दाईहरू मेरो गुरुहरू तिनैजनालाई सत्सम्मान त्रिवेणी भन्न चाहन्छु अनि उहाँहरूको सम्मानमा हामीले सानो केक लिएर कार्यक्रम राखेका छौँ संयुक्त रूपमा केक काटिदिनु हामीलाई यो सम्मान दिनुभयो विशेष गरी भाइ बहिनीहरू तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना छ हामीले गुरुकै व्यवहार त गरेका छैनौँ होला होइन तैपनि तपाईँहरूकोबाट पनि हामी सिकिरहेछौँ ज्ञान भन्ने कुरा सानो होस् चाहे ठुलो होस् सबैबाट सिक्न सकिन्छ तपाईँहरूबाट पनि हामीले ज्ञान सिकिरहेछौँ यद्यपि हामीलाई यो सम्मान दिनुभयो गुरुको दर्जा दिनुभयो तपाईँहरू आइदिनुभयो यो सम्मानको लागि चाहिँ एमजिएफको तर्फबाट तपाईँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्छौँ धन्यवाद धन्यवाद
तर यो केक काट्ने बेलामा ह्याप्पी बर्थडे टु यु भन्न आउँदो रहेछ कि किन त्यही भएर त मैले भनेको होइन होइन तपाईँहरू खुलाउनु अनि तपाईँहरू अनि त्यसपछि हामी थ्याङ्क यू गुरु ल ए धन्यवाद अनि पनि खान्छु दाइ झ्यापचुपै भयो त के हो यस्तो त यस्तो त हुन्न यस्तो त हुन्न है त ए म किन गर्ने हो र यसलाई भइसक्यो यसले दिदी गुरु पालो पालो लगाइदिने कार्यक्रम हुँदैछ. हामी चाहिँ सबैजना हामी चाहिँ उता गएर आउँदाखेरि अलिकति थोरै ढिलो भयो त्यही भएर चाहिँ यहाँ हामीलाई कुरेर बसेको रहेछ. केकहरू छ अनि यसरी खाने कार्यक्रम हुँदैछ भनेको यो चाहिँ पालो पालो ढोक्ने कार्यक्रम हुँदैछ. यहाँ चाहिँ चटखोलाएर सबैजना यसरी रमाइलो गरेर खाँदैछौँ हाम्रो तरिनी फ्यामिली. म चाहिँ यहाँ खाइरहेको छु गुरुसँग गफ गर्दै प्यारो गुरु. हामी चाहिँ यहाँ सबैजना फोटो सेसन गऱ्यौँ त्यही हो हाम्रो प्यारो गुरु कस्तो अहिलेसम्म कति राम्रो छ के हाम्रो गुरु है गुरु ह्यान्डसम गुरु. ल साथीहरू हामी चाहिँ यहाँ गुरुको घरमा गुरु पूर्णिमा मनाएर यहाँ भाइहरू चाहिँ टिकटक बनाउने क्रम जारी नै छ त्यही हो. कोही जाने क्रम छ कोही चाहिँ अब एकछिनमा जाने क्रम जारी नै छ. साथीहरू अहिले चाहिँ हामी यहाँ कल्चरमा आएको छौँ रमाइलो गर्नको लागि. हेलो फेरि हामी यहाँ तरेली फ्यामिली यहाँ तरेली फ्यामिली फेरि घुम्दै फिर्दै यहाँ लेक भ्यूमा आइपुग्यो. यहाँ चाहिँ हाम्रो दाइजूहरू हुनुहुन्छ टक्कल आएर मणिराज बाबु सबैजना हुनुहुन्छ यहाँ टक्कल आएर. अनि यहाँ चाहिँ छन् भान्जा अनि रोजा नयाँ बहिनीको नाम के अरे अनुपा ए सजिलो सोनु दिदी कन्सा दिदी मुन्दाई अनि हाम्रो बारी गाइस. हेलो गाइस चाहिँ हाम्रो बहिनी वेलकम ब्याक टु माई च्यानल. हेलो सृष्टि खोइ त सुगारेकाहरू किन्न आएको र धन्यवाद. यो चाहिँ हाम्रो बहिनीहरू ल्याएको स्विट केक रहेछ सानो भए पनि चुट्ट परेको. यहाँ करेन्ट बनाउँदैछौँ
Happy Teacher's Day to you. Happy Teacher's Day to you. Happy Teacher's Day. Thank you so much. Welcome. Tumro gati gara bachaharu. Happy Guru Purnima. Ai kya dekho? Last day lai. Yo ke kham ta ma ta man parena ho. Last cream. Ta ek cream ma le ham ta upa. सानो है म त खान्छु मात्रै तपाईँहरूलाई गुरु पूर्णिमाको ब्लग चाहिँ कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला अनि त्यसलाई म सुधार्दै पनि लान्छु मेरो ब्लगमा के कमी रह्यो त्यो पनि भन्नुहोला र आजको ब्लग चाहिँ यति नै रहनेछ सबैजनालाई फेरि पनि ह्याप्पी गुरु पूर्णिमा भन्दै अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बनाउँछु म त्यही त बाई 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 बाई